नमस्कार। यो बुद्ध वचन वाचन कार्यक्रम हो। म कार्यक्रम वाचक चौगा डिबी गुरुङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वास्तवमा म बुद्ध धर्मको अध्यात्म आचार्य खेन्पो लामा र उपासक केही होइन, बुद्ध दर्शनको विद्यार्थी मात्र हुँ। यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के छ भने धर्मको अनुयायीहरूले शील र आचार संहिताको पालना गर्नेमा जोड गर्दछ, तर दर्शनको विद्यार्थीहरूले उत्कृष्ट सम्भावनाहरूको निरन्तर अध्ययन गर्ने प्रयत्नमा जोड गरिरहेको हुन्छ। यही अध्ययनको क्रममा मैले जाने बुझेको कुराहरू सबैलाई बाँड्न मात्र खोजेको हुँ। आजको चौथो श्रृङ्खलामा सिद्धार्थ गौतमले बुद्धत्वको खोजीमा कहाँ कहाँ गए, के गरे, कसरी बुद्धत्व प्राप्त गर्यो भन्ने बारेमा संक्षिप्त वाचन गरिनेछ। बोधी मित्रहरूले कार्यक्रम चित्त बुझ्दो भएमा आफन्तहरूले पनि सेयर गर्नुहोला। आजको चौथो श्रृङ्खलामा बुद्धत्वको खोजी र प्राप्त कसरी भयो भन्ने विषयबाट उठान गरिनेछ। यो बुद्ध वचन वाचन कार्यक्रम हो। राजदरबारको सुखशैलमा हुर्किएको सिद्धार्थ गौतमले खाली खुट्टा पैदल यात्रा गर्नु पर्यो। प्रथम दिनको पैदल यात्रा कति पीडादायक होला, शब्दहरूमा वर्णन गर्न सकिन्न। तर उनको प्रतिज्ञा र उद्देश्य प्राप्तिको मार्गमा यो पीडा साधारण जस्तै थियो। उनीसँग आत्मबल थियो। त्यसैको जगमा अनुमा नदी तरेपछि मगध राज्यतिर अगाडि बढ्यो। मगध राज्यको राजधानी राजगृह थियो। राजगृह नगर समृद्ध भएकोले प्रख्यात दार्शनिकहरू र पण्डितहरूको जमात त्यस वरिपरि जमघट भइरहन्थ्यो। बाटोमा विशाल गङ्गा नदी तरेर मगध प्रवेश गर्यो। बाटोमा जाँदै गर्दा साकी, पद्म र रैवत नामक ब्राह्मणहरूको आश्रममा पनि बस्दै गयो। सबैले उनलाई स्वागत एवं सत्कार गर्यो। दिउँसो बाटोमा हिँड्दै गर्दा पनि बटुवाहरूले आदर सत्कार गर्ने गर्दथ्यो। तर उनको अविरल यात्रामा आदर सत्कारको खासै महत्त्व थिएन। कपिल वस्तुदेखि राजगृह नगर लगभग 600 किलोमिटरको दूरीमा थियो। यति लामो कठिन पैदल यात्रापछि पाण्डव पर्वतको सुन्दर वनभागमा पुगे। पाण्डव पर्वत 5वटा पर्वतले घेरिएको रमणीय एवं सुन्दर वनभाग थियो। त्यहाँ प्रशस्त कन्दमूल र फलफुलहरू प्राप्त हुन सक्ने भएकोले त्यही घाँटीमा घाँसफुसको सानो कुटी बनाएर विश्राम गरे। भोलिपल्ट बिहानै राजगृह नगरमा भिक्षाटनका लागि गए। सिद्धार्थ गौतमको शारीरिक बनावट, चाल ढाल, हिँडाइ, बोलाइ, चलाइ, शिष्ट भाषा, करुणा र असाधारण स्वभाव देखेर सबै बटुवाहरू आश्चर्य मान्दथे। यस्तो महातेजस्वी साधु नगरमा प्रथम पटक देखिएकोले बटुवाहरूले पनि पछ्याउन थाले। राजदरबारको अगाडि मानिसहरूको भिडभाड देखिएकोले मगध नरेश श्रेणीय बिम्बिसरले सुरक्षा प्रमुखलाई यसको कारण सोधे। महाराज, यो महातेजस्वी साधु कपिलवस्तुको शाक्य राजकुमार सिद्धार्थ गौतम हुन्, जसको नामकरणको समयमा पण्डितहरूले चक्रवर्ती राजा हुने वा सन्यासले बुद्धत्व प्राप्त गर्ने भविष्यवाणी गरेका थिए। कोलीय र शाक्यहरू बीच आपसी द्वन्द्वको कारण प्रवर्जित भएका हुन्। गुप्तचरहरूबाट प्राप्त सूचना अनुसार उनी पाण्डव पर्वतको घाँटीमा कुटी बनाएर बसेको जानकारी प्राप्त भएको छ। आज बिहान मात्र प्रथम पटक भिक्षाटनमा राजगृह आएका हुन्, सुरक्षा प्रमुखले भन्यो। साधु साधु साधु, महाराज उत्तेजित भए। गुप्तचरहरूलाई उनको निगरानी राख्नु भन्नु।
तत्कालै पाण्डव पर्वततिर प्रस्थान गर्न सानो दलबलको व्यवस्था गर। राजाबाट आदेश भयो। आदेश अनुसार व्यवस्था भएपछि दलबल सहित पाण्डव पर्वततिर प्रस्थान गरे। सिद्धार्थले बिहान प्राप्त गरेको भिक्षा पात्रमा हेरे। के यो त्यही खाना हो जो साधारण मानिसहरूले खाने गर्दछन्? आफैले आफूलाई सोधे। केही समय अघिसम्म म राजकुमार थिएँ, तर अब म साधारण सन्यासी भइसकेँ। अब मैले भिक्षामा जे प्राप्त हुन्छ त्यही ग्रहण गर्नुपर्छ। मनमा नै सोचेर भोजन ग्रहण गर्न थाले। भोजन खासै स्वाद नभएको राजकुमारको राजदरबारको राजभोगको स्मरण भयो। खाउँ कि नखाउँ भन्ने दुविधामा परे। तर सिद्धार्थलाई प्रचण्ड भोगले आक्रमण गरिसकेको थियो। भोजनभन्दा भोक मिठो, त्यसैले भोजन ग्रहण गरिरहेको थियो। त्यही समय पाण्डव पर्वतको शिखरमा महाराज बिम्बिसार आइपुगे। सिद्धार्थलाई उनी महाराज बिम्बिसार हुन् भन्ने जानकारी थिएन। फेरि पनि राजगृहको क्षेत्रमा राजकीय सम्मानका साथ आएको हुनाले उनी बिम्बिसार नै हुनुपर्छ भन्ने सिद्धार्थको ठम्याइ थियो। मगध नरेश श्रेष्ठ बिम्बिसार सिद्धार्थको नजिकै गएर साधु सन्यासीहरूलाई गर्नुपर्ने राजमान मर्यादा प्रकट गर्दै यसो भने। हे सन्यासधारी सिद्धार्थ, तिम्रो कुलसँग मेरो घनिष्ठ सम्बन्ध छ। तिम्रो बारेमा जे सुनेको थिएँ आज त्यही अवस्थामा देखेँ। यो अवस्था देखेर म अत्यन्तै दुखी छु। तिम्रो असाधारण प्रतिभाका कारण शाक्य सङ्घ भयभीत र आतंकित भएका हुन्। सेनापतिले सैनिक अधिकारीहरूलाई र शाक्य राजकुमारहरूलाई यति धेरै उत्तेजित गरिदिएका थिए कि उनीहरूले सही र गलत के हो छुट्याउन सकेनन्। तिमी यही परिस्थितिको शिकार भएको हो। यदि यो सत्य हो भने तिम्रो विपक्षीहरूलाई मेरो सैनिक बलले तत्कालै कुल्चिन सक्दछ। शाक्य कुल विपरीत युद्ध नगर्ने तिम्रो मनसाय हो भने मगधको आधा राज्यमा तिम्रो अधिकार दिन्छु। यौवन अवस्थामा कायमको भोग, मध्यमा ऐश्वर्य र वृद्ध अवस्थामा धर्म धारणा गरेर मोक्ष प्राप्त गर। यही जीवनको लक्ष्य हो, राजा बिम्बिसारले भन्यो। हे कुलभूषण, करुणा माया मगधाधिपति, प्रतिकूल अवस्थामा पनि तपाईले म प्रति देखाउनु भएको सहानुभूति एउटा असल मित्रको कर्तव्य ठानेको छु। यो सहानुभूति प्रति म कृतार्थ छु। तर म शान्तिको खोजीमा प्रवर्तित भएको हुँ। यो दुःखको संसारबाट छुटकारा पाउन सक्ने उपायहरूको खोजीमा छु। अब मेरो मन तृष्णा, काम, ऐश्वर्य, विषय, भोग र वासनाप्रति कुनै आकर्षण छैन, सिद्धार्थले भन्यो। सिद्धार्थको दृढ निश्चय देखेपछि आफ्नो उद्देश्य प्राप्त भएपछि उपदेश दिन राजगृह आउने वचन मागे। सिद्धार्थले मौन सहमति जनाएपछि राजा बिम्बिसार दरबारतिर फर्के। बाटोमा फर्किँदै गर्दा राजा श्रेष्ठ बिम्बिसारको मनमा अनेकौं तर्क वितर्कहरू खेल्न थाले। शाक्यकुलमा जन्मिएको नामकरणको समय चक्रवर्ती राजा हुने वा सन्यास लिए सर्वज्ञ बुद्ध हुने, दरबारमा हुर्किएको सुखशैलमा रमाएको राजकुमार, सङ्घको मतदानमा अल्पमतमा प्रवज्य लिएर सन्यासी भेषमा खाली खुट्टा भिक्षामा जीविका आदि आदि दृश्यहरू उसको दिमागमा फनफन्दै घुमिरहेको थियो। एक्कासी रथ रोकिएपछि मनको तरङ्ग टुट्यो। त्यस समय उनको रथ दरबारको ढोकाको सामने खडा थियो।
गरुङको मन लिएर रथबाट ओर्लिएपछि विचित्रको संसारमा के देख्न र सुन्नु पर्ने हो। टाउको हल्लाउँदै दरबारतिर लम्किए। समयको हरेक कालखण्डमा एक एक प्रतिष्ठाको विषयको प्रतिष्ठा चर्चाको चुलीमा पुग्दछ। त्यस समय सन्यास लिने प्रतिष्ठाको विषय थियो। त्यसैले सिद्धार्थ गौतमको नामकरणको समयमा 8 जना पण्डितहरूको समूहमा कौन्डिया पनि थिए। उनी कान्छो पण्डित भए तापनि सिद्धार्थले सन्यास ग्रहण गरेर बुद्धत्व प्राप्त गर्नेछन् भनी ठुक्का गरेका थिए। यसै विश्वासमा सन्यास लिएर उनलाई खोजी गर्दै आए। उनीसँग आशुजित, बस्प, महानाम र भद्रिका पनि थिए। पाण्डव घाँटीमा उनीहरूको भेटघाट भयो। भेट भएपछि आपसमा भलाकुसारी भयो। सिद्धार्थले गृह त्याग गरेपछि राज्यमा शान्तिको पक्षमा नागरिक आन्दोलन भयो। त्यसको परिणाम शाक्य र कोलिया बीच शान्ति सम्झौता भएको सुखद समाचार सुनाए। समाचारले सिद्धार्थलाई अत्यन्तै शान्ति दियो। हे मित्र हो, यो मेरो जित हो, सिद्धार्थले भने। हामीलाई मित्र भन्नुको अर्थ बुझिएन नि, कौन्डियाले सोध्यो। हे मित्र कौन्डिया, केही समय अघि म राजकुमार थिएँ, तपाईहरू विद्वान पण्डित। अब मैले पनि प्रवचन ग्रहण गरी सन्यास धारण गरिसकेँ। जहाँसम्म मैले बुझे अनुसार मित्र भनेको स्वार्थ रहित अवस्थामा एउटाले अर्काको मर्म र भावना बुझेर आपसी सहयोगको आदान प्रदान गर्नु नै मित्रको परिभाषा हो। सत्य कुरो भन्नु पर्दा अब तपाईँ र मेरोमा के अन्तर छ र? यसमा संकोच मान्नुपर्ने कुरा के छ? यदि केही अन्तर छ भने त्यो हो शारीरिक आकार, प्रकार, आचरण र वैचारिक दृढता। आखिर हामी सबैको लक्ष्य त एउटै हो नि, सिद्धार्थ गौतमले सरल भाषामा भने। मनमा नै मुस्कुराहट पनि गर्न थाले, तर होठमा मुस्कुराहट देखाउन सकेन। सिद्धार्थको कुरामा सबैले हाँ मिलाए, तर मलाई त मित्र भन्न अप्ठ्यारो लाग्यो, कौन्डियाले भन्यो। उपरान्त के भन्न रुचाउनुहुन्छ त? सिद्धार्थले सोध्यो। आयुष्मान भन्न चाहन्छु, कौन्डियाले भन्यो। पण्डित कौन्डिया उनको गुरुकुलको गुरु पनि थिए, त्यसैले उनको कुरा सिद्धार्थले नकार्न सकेन। त्यसपछि उनीहरू बीच मित्र, पञ्चवर्गीय भिक्षु र आयुष्मानको नातामा सँगसँगै ज्ञानको खोजी गर्न थाले। त्यस समय आलार कालाम नामक सांख्य दर्शनमा प्रख्यात थिए। उनकै आश्रम खोज्दै गए। यसरी खोज्दै जाँदै गर्दा बाटोमा भृगु ऋषिको आश्रममा पसे। त्यहाँ उनले प्रथम पटक सन्यासीहरूको योग, तपस्या, यज्ञ र समाधिको अभ्यासको बारेमा जानकारी पाए। त्यसपछि आलार कालामको आश्रम खोज्दै वैशाली पुगे। त्यहाँ उनले आलार कालाम र उद्धक रामपुत्रसँग संख्या दर्शन, ध्यान र समाधि मार्गको अध्ययन गरे। त्यसपछि राजर्षि नेग्रीको आश्रम खोज्दै गया पुग्यो। उनको आश्रम उरुवेलको निरञ्जना नदीको किनारमा भएकोले शान्त वातावरण थियो। त्यहीँ बसेर ध्यान, तपस्या र साधना गर्न थाल्यो। उनको साथमा ती 5 जना मित्रहरू पनि थिए, जसलाई उनी पञ्चवर्गीय भिक्षु पनि भन्दथे। सिद्धार्थ गौतमले गृह त्याग गरेपछि बुद्धत्व प्राप्त गर्नुभन्दा पहिले 6 वर्षसम्म महातपस्या गर्यो। धेरै गुरुहरूको आश्रम गएर उनको सेवा सत्कार गरे। जुन गुरुहरूले जे जस्तो प्रकारको ध्यान, तपस्या र साधना गर्नु भन्यो, एकदमै निष्ठापूर्वक र विधि विधान अनुसार
साधना गर्यो, एकपछि अर्को साधना गर्दै गयो, तर अहङ्कारको तृप्त भएन, अर्थात् दुःखको संसार समाप्त भएन। तपाईले जे गर्नु भन्यो मैले निष्ठापूर्वक सबै साधना गर्यो, तर अहङ्कार तृप्त भएन। उनले गरेको साधना एकदमै अपूर्व थियो। कुनै पनि गुरुहरूले तिमीले ठिकसँग साधना गरेन, त्यसैले तृप्त हुन सकेन भनेर भन्न सक्ने अवस्था थिएन। आलोकाचो गुरुहरू त सबै गौतमको निष्ठापूर्वक साधना देखेर परपर भाग्दथे। अन्तमा गुरुले क्षमा माग्यो र भन्यो, अब तपाईं अर्को कुनै नयाँ गुरुलाई खोज्नु भनेर भन्यो। यही क्रम प्राय जसो सबै आश्रमहरूमा भयो। यसरी गुरुको आश्रम खोज्दै जाने क्रममा एउटा नयाँ आश्रममा पुगे। त्यहाँ गुरुले भन्यो, हेर गौतम, ध्यान गर्ने र मन्त्र पढ्ने समयमा बाँदरको स्मरण गर्नु हुँदैन। अब समस्या के थियो भने ध्यानको समयमा जति उपाय गर्यो त्यति नै बाँदरको स्मरण बढ्दै जान्छ। बाँदरको स्मरण गर्दै गएपछि ध्यान स्थिर हुँदैन, स्थिर नभएपछि चित्त शान्त हुँदैन, शान्त नभएपछि केलाई ध्यानमा बसेको त्यो कुरा स्पष्टसँग प्रतिबिम्ब हुन सक्दैन। प्रतिबिम्बित नभएपछि सही र गलत मार्गको वास्तविक अवस्थाको जानकारी हुन सक्दैन। त्यसबेला गुरुहरूको आश्रममा नयाँ श्रमणेरहरूको लागि यस प्रकारको अस्वाभाविक शर्तहरू बाँधिएको हुन्थ्यो, जुन शर्तहरूको पालना केवल महासङ्कल्पवान व्यक्तिले बाहेक सर्वसाधारणको लागि सम्भव थिएन। सिद्धार्थ गौतम महासङ्कल्पवान व्यक्ति थियो, सब दाउमा लगाउन जान्दथ्यो, क्षेत्रीय थियो, कुनै व्यापारी थिएन। धेरथोर नाफा नोक्सानको धन्दा गरेर मन्दिरमा घन्टी बजाएर वा राम राम हरि कीर्तन गरेर सत्यको ज्ञान पाइहाले ठिकै छ, नपाए केही छैन भन्ने अवस्थामा थिएन। त्यसैले उनले सबै खोज्यो, तर चिताए अनुसारको ज्ञान प्राप्त हुन सकेको थिएन। उनी यही चिन्तामा भौतारिरहेको थियो। यसरी सिद्धार्थ गौतमको समय बितिरहेको थियो। एक दिन एउटा गुरुले भन्यो, सिद्धार्थ, दिन प्रतिदिन भोजन कम गर्दै जानु। जुन दिन भोजनमा एउटा मात्र चामलको दाना रहन्छ त्यो दिन ज्ञान प्राप्त हुन्छ। गुरुको आज्ञा अनुसार सिद्धार्थले त्यही अनुसार भोजन कम गर्दै गयो। 6 महिनामा एउटा चामलको दाना मात्र भोजन भयो। ज्ञान त प्राप्त भएन, तर शरीर पूर्णतया विनाश भयो। शरीरमा हड्डी र छाला मात्र बाँकी रह्यो, बिल्कुल सर्वाङ्गको जस्तो शरीर भयो। गुरुबेलको निरञ्जना नदी तरेर भिक्षाटनमा जानुपर्ने थियो। त्यो दिन सानो नदी पनि तर्न सकेन, बाटोमा ढल्यो। एउटा घाँसको जरालाई समात्यो, त्यो पनि समात्ने क्षमता रहेन। हात खुट्टा फतक्क गल्यो। तब सिद्धार्थलाई चेतना खुल्यो, मलाई यो के भयो, म के गर्दैछु, मलाई के हुँदैछ। भवसागर तर्ने इरादाले सन्यास लिएको हुँ, तर आज यो सानो नदी पनि तर्न सकेन। यो बडो आश्चर्य भयो मलाई। यो घटना उरुबेलको निरञ्जना नदीको किनारमा भएको थियो। यस घटनापछि सिद्धार्थ गौतमको पूर्ण रूपमा चेतना खुल्यो। आफूले चिताए अनुसारको ज्ञान प्राप्त गर्नका लागि सर्वप्रथम शरीर विज्ञानको नियमित प्रक्रियालाई पालन गर्न आवश्यक महसुस भयो। मेरो भौतिक शरीर नै छैन भने ज्ञान प्राप्त कसरी गर्ने। परम ज्ञान प्राप्त गर्नको लागि सन्तुलित भोजन आवश्यक महसुस भएकोले त्यस दिनदेखि नियमित भोजन गर्न थाले।
सिद्धार्थ गौतमले नियमित भोजन गर्न थालेपछि लामो समयदेखि उनको सत्सङ्गतमा रहेका पञ्चवर्गीय भिक्षुहरूले मनमा सोच्यो कि अब यो सिद्धार्थले उपवासको महासङ्कल्प व्रतलाई तोड्यो। उपवास तोडेपछि पथभ्रष्ट र पतित भयो। अब यो नरकवास हुन्छ। यसले परम सत्य ज्ञान, परम ज्ञान प्राप्त गर्न सक्दैन। यसको सत्सङ्गमा रहेर बसेर अब कुनै ज्ञानको लाभ हुँदैन भने उनलाई त्यागेर गए। गुरुबेलको पूर्व क्षेत्रमा अवस्थित एउटा बस्तीमा श्रेणी नामक सम्पन्न गृहस्थी थिए। उनको सुजाता नाम गरेकी छोरी थिइन्। उनले पुत्र लाभका लागि पिपलको भाकल गरेकी थिइन्। उनी प्रत्येक दिन प्रातकाल एउटा विशाल पिपलको वृक्षको फेदमा पूजा गर्न जाने थिइन्। पूर्णिमाको चतुर्दशीको प्रात पूजा गर्न जाँदा त्यही पूजा स्थलमा साक्षात भगवानको रूपमा शान्त मुद्रामा एउटा भिक्षु ध्यानमा बसिरहेको देखे। ओहो, मेरो कस्तो अहोभाग्य! मेरो पूजा स्थलमा साक्षात भगवान पो ध्यानमा बस्नुभएको रहेछ। अब मेरो मनोकामना पूर्ण हुन्छ भन्ठानेर भिक्षुलाई विधिवत पूजा अर्चना गरी स्वर्ण पात्रमा खीर दान गरे। सिद्धार्थले पनि सुजाताबाट प्राप्त भएको खीर ग्रहण गरे। अपराह्न पछि निरञ्जना नदीमा गएर स्नान गरेपछि सुजाताले दान गरेकी खीर भोजन गरे। यदि मैले सत्यमार्ग अवलम्बन गरेको छु र बुद्धता प्राप्त गर्न सक्ने अवस्था छ भने यो मेरो स्वर्ण पात्र नदीको विपरीत धारमा बग्नु भने पात्र नदीमा फाले। भन्दा नभन्दै पात्र विपरीत धारमा बग्यो। ओहो, आश्चर्य! साधु साधु, मेरो मार्ग र सङ्कल्पमा कुनै सन्देह छैन भने जलदेवीलाई नमन गरी त्यहाँबाट फर्के। आउँदा आउँदै बाटोमा एकजना घाँसीले घाँस दान गरे। त्यही घाँसको मुठो ओछ्याएर पिपलको रुखमुनि पद्मासन लगाएर बसे र प्रतिज्ञा गरे। प्रकृतिको नियमअनुसार प्रकृतिको अवस्था उत्पत्ति हुन्छ, अर्थात् नियमित वा असाधारण कुनै पनि अवस्थाको घटना वा परिघटनाहरू घटित हुनुभन्दा पूर्व घटनाको प्रकृति अनुसार लक्षण वा विलक्षण अवस्थाका सङ्केतहरू देखा पर्दछन्। उदाहरणको लागि भूकम्पको कम्पन, आँधीको कालो बादल, मेघको गर्जन, प्रलयको भुमारी, धनुषको टङ्कार, युद्धको घोषणा, प्रसावको पीडा, ऋतुको परिवर्तन, परीक्षाको अध्ययन, शान्तिको प्रस्ताव, सम्बन्धको प्रेम वचन, प्रकाशको तेज र ज्ञानको उदय आदि आदि। उपरोक्त अवस्थामा घटना र प्रकृति अनुसारको सङ्केत प्रत्यक्ष रूपमा अनुभव हुन्छ। सिद्धार्थ गौतम पिपलको रुखमुनि घाँस ओछ्याएर पद्मसानमा बसेपछि प्रतिज्ञा लियो कि यो मेरो शरीरको हाड र छाला मात्र बाँकी रहे पनि बुद्धता प्राप्त नगरी यो आसनबाट उठ्ने छैन भनी ध्यानमा बसे। उनको मूल उद्देश्य सत्यको खोजमा थियो, तर उनलाई त्यस बखत अचानक उकुस मुकुस भएर असहाय पीडा भयो। शारीरिक पीडाको कारण उनलाई न त ध्यान, न पद, न परमात्मा। चित्त एकदमै विलुप्त भयो, किनभने चित्तको मूल उद्देश्य नै यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, यसो भन्न पाए हुन्थ्यो, त्यो खान पाए हुन्थ्यो भन्ने हुन्छ। महत्त्वाकांक्षा नै चित्तको आत्मा हो। तर त्यस समय पीडाको कारण उनको मनमा कुनै महत्त्वाकांक्षा थिएन। सत्यको वासना पनि छुट्यो।
सम्पूर्ण भावले सबै बाँच्नलाई त्याग दियो, बिल्कुलै शून्य अवस्थामा पुग्यो। प्रकृतिको नियमअनुसार पनि एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्नका लागि शून्य अवस्थामा पुग्न अनिवार्य हुन्छ। त्यही शून्यताबाट नवीन अस्तित्वको उदय हुन्छ। सिद्धार्थलाई पनि यही भयो। सिद्धार्थको जब आँखा खुल्यो तब आकाशमा अन्तिम तारा डुब्नेवाला थियो। अन्तिम तारा डुब्दा डुब्दै उनको अन्तरात्माबाट ज्ञानको ज्योति उदय भएर आयो। संसारलाई प्रकाशित गर्न सक्ने पूर्वानुस्मृति, व्युत्पत्ति र प्रत्यक्ष समुत्पाद सहितको भूत, वर्तमान र भविष्यलाई देख्न सक्ने त्रिकालदर्शी बुद्ध चक्षु सहितको बुद्धत्व प्राप्त भयो। तर यो स्वयं भयो। यो अद्भुत घटना हुने बेलामा त्यहाँ न कुनै गुरुहरू नै थिए, न त आचार्य, उपाध्याय र पञ्चवर्गीय भिक्षुहरू नै थिए। त्यसैले मारा अर्थात् काल स्वयं त्यहाँ आएर भने, हे सिद्धार्थ गौतम, तिमीले बुद्धत्व प्राप्त गर्ने समयमा त्यहाँ कोही पनि मानिस उपस्थित थिएन। यसको साक्षी को छ भनेर प्रश्न गर्दा स्वयं काल, बोधिवृक्ष, थारामण्डल र यो पवित्र बुद्ध भूमि साक्षी छ भन्यो। उनको उत्तर सुनेपछि बुद्धम शरणम गच्छामि भन्दै बुद्धलाई प्रथम पटक नमन गरी काल पनि त्यहाँबाट फर्किए। यसरी सिद्धार्थ गौतमले वैशाख पूर्णिमाको रातको प्रथम प्रहारमा पिपलको रुखमुनि बुद्धत्व प्राप्त गरेको हुनाले पिपलको रुखलाई बोधिवृक्षको नामबाट परिचित भयो। आजको चौथो श्रृङ्खला यही समाप्त हुन्छ। पाँचौं श्रृङ्खलामा धर्मानुमोदन कसरी भयो, किन भयो, कहाँ कहाँ भयो भन्ने विषय लिएर फेरि भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। बुद्धम शरणम गच्छामि।